दैनिक जसो 40 देखि 50 जना बिरामी उपचारका लागि आउने देवपुर स्वास्थ्य केन्द्रमा जिल्ला अस्पताल सरहको सुविधा भए पनि यातायातको साधन अभावको कारण समस्या सृजना भएको छ। साबेकको देवपुर गाविसको 9 वडा र देउराली गाविसको केही वडाहरूमा बिरामी उपचारको लागि आउने गरे पनि गम्भीर प्रकृतिका बिरामीहरू यहाँसम्म आउन र यहाँबाट रेफर गरी जिल्ला बाहिर पठाउन समस्या भएको केन्द्रले जनाएको छ। जिल्लाभरका अन्य केही स्वास्थ्य संस्थामा एम्बुलेन्स उपलब्ध भए पनि यस क्षेत्रका बिरामीहरू भने डोको र स्ट्रेचरमा बिरामीलाई बोक्नुपर्ने बाध्यता रहेको छ। देवपुर स्वास्थ्य केन्द्रमा पर्याप्त सेवा भएर पनि बिरामीलाई डोको र स्ट्रेचरमा बोकेर ल्याउँदा कतिपयको बाटोमै ज्यान जाने गरेको छ। एम्बुलेन्स अभावमा बिरामी र सुत्केरीहरू अलपत्र पर्ने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। आर्थिक वर्ष 2072-73 18 जनाले सुत्केरी गराएको यस स्वास्थ्य संस्थामा 2073-74 भने 22 जनाले सुत्केरी गराएको स्वास्थ्य केन्द्रका प्रमुख शारदा चौधरीले बताउनु भयो। इमर्जेन्सी म्यानेजमेन्टको हाम्रो यहाँ एम्बुलेन्सको सेवा छैन। एम्बुलेन्सको सेवा नभएपछि हामी जस्तै बाटो पनि एकदम बाटोको होइन समस्याले गर्दा जिपहरू पनि 2-3 वटा जिप एभाइलेबल छ तर के हुन्छ सबै तल पाठीचोरमै बसिदिन्छ नि भनेकै बेलामा कल गर्दाखेरि त्यो जिप पनि समयमै उपलब्ध हुँदैन होइन। उपलब्ध नभएपछि के हुन्छ भने हामीले यहाँ म्यानेज गर्न सकिन्न होइन। 1-2 घन्टाले गर्दा आमाको के हुन्छ ज्यान पनि जोखिममा हुनसक्छ नि। स्वास्थ्य केन्द्रमा एम्बुलेन्स सुविधा नहुँदा घर आँगनकै सेवा सुविधा लिनबाट वञ्चित हुनु परेको स्थानीय नागरिकको गुनासो छ। एम्बुलेन्स सेवाका लागि जिल्ला अस्पतालमा माग गरिएको भए पनि त्यो मागको सुनवाई हुन सकेको छैन। यस क्षेत्रका देवपुर र देउरालीका अधिकांश बासिन्दाहरू उपचारका लागि जिल्ला अस्पतालभन्दा देवपुर स्वास्थ्य केन्द्रमा जाने गरेका छन्।